नेपाल ट्रेड एन्ड मार्समा जीवन धादिङले आफ्नो स्थापना कालदेखि आजसम्म यो धादिङ जिल्लाभित्र रहेका विभिन्न कल कारखाना उद्योग धन्दामा काम गर्ने श्रमजीवी श्रमिक साथीहरू र अन्य विभिन्न मानसिक तथा शारीरिक श्रम गर्ने श्रमिक साथीहरूलाई सङ्गठित गर्दै उहाँहरूको हक अधिकार इज्जत प्राप्तिको सङ्घर्षमा गोलबन्द गराउँदै आउने सिलसिलामा हामीले विभिन्न राजनीति उतार चढाव, श्रम बजारमा घट्ने घटना, राष्ट्रिय राजनीतिमा आउने उतार चढाव र नेपाली श्रम बजारको अवस्था र वर्तमान परिस्थिति र समय सन्दर्भमा विभिन्न खालका गतिविधि गर्दै आइरहेका छौँ। त्यसै सिलसिलामा धादिङको सन्दर्भमा भन्नुपर्दा हामीले श्रमजीवी मजदुरहरूलाई सङ्गठित गर्दै उनीहरूलाई विभिन्न खालका चाहिँ समय सन्दर्भमा हुने ट्रेनिङ, गोष्ठी, सेमिनार, तालिमका गतिविधिका माध्यमबाट व्यक्तित्व नेतृत्व विकास गर्दै अनि गरी खाने वर्ग जो श्रम गर्ने श्रमजीवी वर्गलाई उहाँहरूको जीवनस्तरमा आमूल परिवर्तन ल्याउनका निम्ति, उहाँहरूको चेतनामा अभिवृद्धि गर्नका निम्ति विभिन्न गतिविधि गर्दै आइरहेका छौँ। काम गर्ने श्रमिकहरूलाई त्यो दुर्घटना जोखिम न्यूनीकरण गर्ने, व्यवसायजन्य स्वास्थ्य र सुरक्षाका बारेमा सचेत गराउने अनि विभिन्न कार्यस्थलमा हुने चोटपट, पटक, अङ्गभङ्ग यस्ता खालका चाहिँ गतिविधिमा पनि हामीले मानवीय सेवाका कामहरू पनि सञ्चालन गरेका छौँ, सामाजिक सेवाका कामहरू पनि गरेका छौँ। उहाँहरूलाई सङ्गठित गर्दै जाने सिलसिलामा अनि उहाँहरूलाई चाहिँ छरेर रहेका मजदुरहरूलाई सङ्गठित गर्दै विभिन्न कार्यक्षेत्र र कार्यस्थलमा सङ्गठित वा असङ्गठित रूपमा रहनुभएका साथीहरूलाई सङ्गठित गर्ने अनि औपचारिक अनौपचारिक क्षेत्रमा काम गर्ने साथीहरूलाई काम र प्रकृति अनुसारको चाहिँ हामीले विभिन्न कमिटीका माध्यमबाट उहाँहरूलाई नेतृत्व, व्यक्तित्व विकास र अनि ट्रेड युनियन आन्दोलनका बारेमा सचेत र प्रचलित ऐन कानुनको बारेमा जागरुक बनाउँदै कतिपय सन्दर्भमा हामीले नीतिगत कुराहरू अथवा विधि र प्रक्रियाका विषयलाई उठान गर्छौँ र हाम्रा मुद्दाहरू उठान गर्छौँ भने कतिपय बेला हाम्रा मुद्दाहरूलाई चाहिँ सङ्घर्षका माध्यमबाट, आन्दोलनका माध्यमबाट स्थापित गराउने काममा लाग्छौँ। कुनै सन्दर्भमा नीतिगत कुरालाई हामीले उठान गर्छौँ भने कतिपय सन्दर्भमा आन्दोलनका माध्यमबाट पनि हाम्रा मुद्दाहरूलाई उठान गर्छौँ। अझ भन्नुपर्दा यो धादिङको सन्दर्भमा यो त्रिभुवन राजपथ र पृथ्वी राजमार्ग इन्टरनेसनल हाइवे रहेको यो जिल्ला अनि देशभरिका सार्वजनिक सवारी साधनहरू 67-68 जिल्लाका चाहिँ सवारीहरू यो बाटो प्रयोग गरेर नेपालका विभिन्न कुना काप्चासम्म, विभिन्न दूरदराजका गाउँसम्म पनि जाने स्थिति बन्छ र त्यस अर्थमा यो पृथ्वी राजमार्ग र त्रिभुवन राजपथमा आसपासका गाउँ बस्तीहरूमा काम गर्ने, यातायात क्षेत्रमा काम गर्ने श्रमजीवी श्रमिक साथीहरूलाई सङ्गठित गर्दै उहाँहरूको हक अधिकार इज्जत प्राप्तिको बारेमा, सडक दुर्घटना न्यूनीकरण, दुर्घटनापछि उद्धार उपचार र ट्राफिक चेतनाका विभिन्न खालका गतिविधिहरू पनि हामी उहाँहरूलाई विचारका माध्यमबाट, प्रवचनका माध्यमबाट, ज्ञानका माध्यमबाट, ब्रोसर हाम्रा डकुमेन्टका माध्यमबाट दिने गर्छौँ र सडकमा काम गर्ने, सडक क्षेत्रमा विशेषतः यातायात क्षेत्रमा काम गर्ने श्रमिक मजदुरहरूलाई, यातायात मजदुरहरूलाई उहाँहरूको चाहिँ दुर्घटना जोखिम न्यूनीकरण गर्नका निम्ति, सडक दुर्घटनाबाट सिर्जित समस्यालाई सहजीकरण गर्नका निम्ति अनि सडकमा सवारी सञ्चालन गर्ने क्रममा अपनाउन पर्ने होसियारी, सावधानी अनि दुर्घटना जोखिम न्यूनीकरण गर्नका निम्ति हामीले विभिन्न ढङ्गले चाहिँ उहाँहरूलाई समय सन्दर्भमा गोष्ठी, सेमिनार, तालिमका माध्यमबाट, भेला बैठकका माध्यमबाट, औपचारिक अनौपचारिक कार्यक्रमका माध्यमबाट दुर्घटनाबाट बचौँ र बाँचौँ भन्ने ढङ्गले उहाँहरूलाई त्यो खालको सन्देश दिने र उहाँहरूलाई त्यो खालको ज्ञानवर्धक कुराहरू दिने र सडकमा यत्रतत्र सवारी साधन सञ्चालन गर्दा होसियारी अपनाउनु पर्ने कुरा, बढ्दो सवारी चाप, अनियन्त्रित गाडी, अव्यवस्थित बजार व्यवस्थापन र अनि गुणस्तरहीन सडकको अवस्था यस्ता विभिन्न पक्षवर्ग समुदायलाई अथवा सडक उपभोक्तालाई अपनाउनु पर्ने सावधानीका बारेमा अनि यातायात मजदुरले अपनाउनु पर्ने सचेत र सावधानीका बारेमा पनि उहाँहरूलाई हामीले जानकारी गराउँदै अनि त्यो ढङ्गले गति विस्तार र विकास गर्दै आउने क्रममा अन्य विभिन्न अनौपचारिक अथवा औद्योगिक क्षेत्रमा काम गर्ने श्रमजीवी साथीहरूलाई पनि हामीले विभिन्न कार्यस्थलमा काम गर्ने श्रमिकहरूलाई सङ्गठित गर्दै, विभिन्न कल कारखाना उद्योग धन्दामा काम गर्ने श्रमिक साथीहरूलाई सङ्गठित गर्दै उहाँहरूलाई ट्रेड युनियन अधिकारका बारेमा, प्रचलित ऐन कानुनका बारेमा, राष्ट्रिय राजनीतिमा आउने उतार चढाव र अन्तर्राष्ट्रिय बजारमा घट्ने घटना र नेपाली श्रम बजारमा आउने चुनौतीका बारेमा सबै कुराहरू समय सन्दर्भमा दिँदै आइरहेका छौँ। यस अर्थमा धादिङको सिङ्गो सेरोफेरोभित्र भएर र रहेर भन्नुपर्दा हामीले दुर्घटनाबाट सिर्जित समस्यालाई सहजीकरण गर्ने मात्रै नभइकन अनि सामाजिक कामका निम्ति, मानवीय सेवाका निम्ति पनि हामी क्रियाशील छौँ। यातायात मजदुरद्वारा नै हामीले यो मूल्य सेवा सञ्चालन गरेका छौँ। यातायात मजदुरद्वारा हामीले सम्मान सेवा पनि सञ्चालन गर्न सफल भएका थियौँ र हामीले
विद्यालयहरूमा पनि हाम्रो गतिविधि छ। हामीले धादिङमा श्रमजीवी मजदुरका बालबालिका पढ्नका निम्ति पनि विद्यालय स्थापना गरेका छौँ। अनि मजदुरको विद्यालय भनेर चिन्छौँ हामी थाग्रे गाउँपालिका माध्यमिक अवस्थित जनजागृति माध्यमिक विद्यालय। त्यो विद्यालय निर्माण गर्नका निम्ति त्यो संरचना विस्तार र विकास गर्नका निम्ति पनि नेपाल ट्रेड युनियन महासङ्घ जिफनले ठुलै योगदान गरेको छ। र आज हामी त्यहाँका गरिब सर्वहारा श्रमजीवी वर्गका अथवा किसान मजदुरका बालबालिका नानी बाबुहरूको शिक्षा पठन पाठन दिइरहेका छौँ। त्यो खालको अवसर प्राप्त गरिरहनु भएको छ। अनि राजमार्गमा घट्ने दुर्घटना र यातायात मजदुरहरूलाई पर्ने विभिन्न खालका चाहिँ घटना दुर्घटनाबाट चाहिँ आउने समस्यालाई हामीले एम्बुलेन्स सेवा सञ्चालन गरिकन राजमार्गमा घट्ने घटना र आसपासका गाउँ बस्तीका अन्य विभिन्न प्रकृतिका बिरामीहरूलाई उपचार केन्द्रसम्म पुर्याउनका निम्ति हामीले एम्बुलेन्स सेवा सञ्चालन पनि गरेका थियौँ र गरिरहेका अहिले त्यो सेवालाई निरन्तरता दिइरहेका छौँ। अनि अरू विभिन्न खालका धादिङको सन्दर्भमा अन्य विषयलाई उठान गर्न पर्दा विभिन्न जनसभा सभा समारोहका माध्यमबाट ऐतिहासिक सभा समारोहका माध्यमबाट सांस्कृतिक कार्यक्रमका माध्यमबाट विभिन्न गोष्ठी सेमिनार तालिमका माध्यमबाट हामीले विभिन्न एउटा सन्देशमूलक कामहरू गर्न सफल भएका छौँ। यस अर्थमा म तपाईँलाई यति मात्र भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री अहिले केपी शर्मा ओली हुनुहुन्छ, जो नेपाल ट्रेड युनियन महासङ्घ जिफन धादिङको चाहिँ नेपाल ट्रेड युनियन महासङ्घ जिफन धादिङको त्यो अधिवेशन उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरिकन हजार मान्छेहरूको चाहिँ बिचमा, नागरिकहरूको बिचमा, श्रमजीवी मजदुरहरूका बिचमा हामीले ऐतिहासिक जनसभा 50,000 लाखौँ मान्छेहरूको बिचमा पनि त्यो खालको ऐतिहासिक जनसभा र सांस्कृतिक कार्यक्रम र हाम्रो अधिवेशनहरू गर्न सफल भएका थियौँ। र विभिन्न राष्ट्रिय नेतापुञ्जहरू हाम्रो राजनीतिक रूपमा निकट रहेका अथवा चाहिँ नेपाल ट्रेड युनियन महासङ्घ जिफनका आदरणीय नेताहरूलाई हामीले ल्याइकन विभिन्न खालका चाहिँ गतिविधिहरू सभा जनसभा गोष्ठी भेला सेमिनार तालिमहरू गर्दै आइरहेका छौँ। र उहाँहरूको जीवनस्तरमा आमूल परिवर्तन ल्याउनका निम्ति जो शोषित पीडित समुदायहरूलाई चाहिँ एउटा खालको उठान गर्नका निम्ति हामीले कल्पना गरेको समाज समृद्ध समाज, समुन्नति समाज, सर्वहारा श्रमजीवी वर्गको राज्य सत्ता स्थापित समाज अनि रूपान्तरण श्रम शक्तिकै विकास हो। अनि श्रम शक्तिकै विकासबाट हुने हो। अनि श्रमजीवी वर्गको चाहिँ जुन खालको वृद्धि विकास र उहाँहरूको चाहिँ जीवनस्तरमा आमूल परिवर्तन ल्याउन सकियो भने मात्रै हामीले कल्पना गरेको रूपान्तरण श्रम शक्तिको विकासबाट र सर्वहारा श्रमजीवी वर्गको राज्य सत्ता स्थापित अथवा सम्मानित श्रमजीवी वर्ग र समृद्ध जीवनका लागि समाजवाद भन्ने जुन खालको हामीले परिकल्पना गरेर अगाडि बढिरहेका छौँ, त्यसै सेरोफेरोमा त्यो वर्गको उठान, त्यो वर्गको व्यक्तित्व विकास, नेतृत्व विकास र उहाँहरूको बिचमा चाहिँ के चेतनाहरू उहाँहरूको चाहिँ त्यो ढङ्गको चाहिँ विस्तार विकास गर्न सकियो भने मात्रै हामीले कल्पना गरेको समाज समृद्ध समाज निर्माण हुन्छ। अनि तपाईँलाई यो सन्दर्भमा यति मात्र भन्न चाहन्छु, अहिले पछिल्लो चरण कोभिड-19 का कारणले विभिन्न श्रमजीवी मजदुरहरूको चाहिँ विभिन्न कल कारखाना उद्योग धन्दाहरू बन्द हुने स्थिति, उद्योग बन्द हुँदा मजदुरहरूको रोजीरोटी गुम्ने अवस्था र कतिपय सञ्चालन भएका उद्योगहरू पनि तलब दिन नसक्ने अवस्था अथवा तलब नदिइरहेको अवस्थामा रोकिएको तलबलाई तत्काल हामी त्यो श्रमिक मजदुरहरूका चाहिँ सेवा सुविधा चाहिँ दिलाउनका निम्ति हाम्रो चाहिँ मुद्दा अहिले केन्द्रित छ। अनि विस्थापित बन्द भएका उद्योगहरूलाई सञ्चालित गर्नका निम्ति पनि हाम्रो मुद्दा त्यो ढङ्गले हाम्रो क्याम्पेनिङ छ। अनि कोभिड-19 का कारणबाट विभिन्न कार्यस्थलमा काम गर्ने श्रमिकहरू विस्थापित हुन पर्ने अनि उद्योग धन्दा बन्द हुँदा मजदुरहरूका रोजीरोटी गुम्ने अवस्थाको सन्दर्भमा हामी यति मात्र भन्न चाहन्छौँ, यस्ता खालका चाहिँ चुनौतीको बिचमा पनि हामी हाम्रा साथीहरूलाई सङ्गठित गर्दै उहाँहरूको हक अधिकार स्थापित गर्दै उहाँहरूको मुद्दाहरूलाई चाहिँ उठान गर्दै अगाडि बढिरहेका छौँ। र यति मात्र भन्न चाहन्छु, अहिले यस्तो विश्व महामारीको चपेटामा हामी छौँ। अनि आम श्रमजीवी साथीहरूलाई म यति मात्र भन्न चाहन्छु, यस्तो अवस्थामा हामी विक्षिप्त हुनुपर्ने होइन। हामीले सकारात्मक कुराहरूको थालनी गर्दै सकारात्मक विचारहरू चाहिँ मनन गर्दै यो समस्यालाई चाहिँ हामीले फेस गरेर जान सक्नुपर्छ भन्ने ढङ्गले चाहिँ म आम साथीहरूलाई भन्न चाहन्छु, श्रमजीवी साथीहरूलाई भन्न चाहन्छु। यस अर्थमा के भन्न चाहन्छु भन्दा हाम्रा सम्भावनाका ढोकाहरू कहिले पनि बन्द हुँदैनन्। सङ्घर्षमय जीवनमा निरन्तरता यात्रालाई अविराम र अविरल रूपमा लाग्नुपर्छ। अहिले साथीहरूलाई हरेक समस्या होलान्, सकारात्मक सोचको मात्रै मैले के भन्न खोजेको हो भने यो रोजगारी गुम्न सक्छ, कार्यस्थलमा काम गर्ने साथीहरू विस्थापित हुनसक्छ, उद्योग धन्दाहरू विस्थापित हुनसक्छ अथवा त्यस्तो अवस्थामा पनि हामी हाम्रा साथीहरूको रोजीरोटी स्थापित गराउने र उहाँहरूको सेवा सुविधा तलब भत्ता दिलाउनका निम्ति हाम्रो लबिङ क्याम्पेनिङ रहनेछ। अनि म सबै साथीहरूलाई सकारात्मक कुरा के भन्न खोजेको हो भने कोभिड-19 का कारण यो विश्वव्यापी महामारीबाट हामी जुन खालको चपेटामा छौँ
सबै साथीहरूलाई म के मात्रै भन्न चाहन्छु भने यो यस्तो अवस्थामा साथीहरू विचलित हुने होइन। मान्छेको अपेक्षा आकाङ्क्षा विराट र विशाल हुन सक्छन्, तर अहिले यो अवस्थामा यहाँहरू चाहिँ विक्षिप्त हुनुभन्दा सम्भावना र सकारात्मक कुरालाई थालनी गरौँ, सोचको विकास गरौँ। यस अर्थमा मैले के जोड्न खोजेको भने मान्छेका आकाङ्क्षाहरू हुन सक्छन्, सँगैका साथीहरूको छिमेकीहरूको ठुला बङ्गालाहरू बन्न सक्छन्, अनि सँगै रहेका साथीहरूको घर गाडी बङ्गाला धनमाल औकात त्यो एक खालको चाहिँ आर्थिक विस्तार विकासमा असाध्यै अगाडि बढिरहन सक्नुभएको हुनसक्छ। अनि अर्को साथीहरू गरिबी र पछौटेपनसँग सङ्घर्षमय जीवनसँग जुझ्दै लड्दै हुनुहुन्छ। अनि सँगैका साथीहरू राजनीतिक रूपमा नेतृत्वमा पुग्नुभयो होला, स्थानीय जनप्रतिनिधि बन्नुभयो होला, अनि प्रदेश तहका जनप्रतिनिधि बन्नुभयो होला, राष्ट्रिय राजनीतिको केन्द्र भागमा रहनुभयो होला। सँगै पढेका साथीहरू चाहिँ मन्त्रालयको महत्त्वपूर्ण सचिव अथवा उच्च ओहदामा पुग्नुभयो होला। तर म चाहिँ आज चाहिँ यो अवस्थामा छु, म यो हालको कमजोरी आर्थिक रूपमा चाहिँ चौपट छ, गरिबी र पछौटेपनसँग जुझ्दैछु। सँगैको साथीहरूको यो औकात, यो हैसियत, यो हालको प्रभाव, यो हालको व्यक्तित्व भन्ने भन्दा पनि हामीसँग जे छ त्यसलाई असाध्यै सदुपयोग गरौँ। भलै स्थानीय तहको जनप्रतिनिधि बन्न सक्नु भएन होला, अनि भलै प्रदेश तहका अथवा राष्ट्रिय राजनीतिक केन्द्र भागमा पुग्न सक्नु भएन होला, अनि भलै छिमेकीसँग रहेका घरबार बङ्गालाहरू धनमालको औकात र त्यो भड्किलो त्यो प्रतिस्पर्धामा जान सक्नु भएन होला। तर आफूले लिएको विचार, आफूले लिएको चाहिँ त्यो सकारात्मक सोचलाई चाहिँ भोलि मेरा पनि भाग्य उज्यालो छ, भाग्य र भविष्य उज्यालो छन् र बाँकी जीवन म पनि आफूसँग भएको सिप क्षमता अनुभव स्ट्रेन्थलाई अधिकतम प्रयोग र उच्चतम सदुपयोग गरिकन बाँकी जीवन सुखमय बनाउँछु, खुसीमय बनाउँछु र जीवनलाई समृद्धि र समुन्नतिको पथमा लान्छु। आफूसँग जे छ साधन स्रोतलाई अधिकतम प्रयोग गर्छु र जे छु त्यसैमा सेटिस्फाइड छु, जे छु त्यसैमा खुसी छु। मेरा बङ्गाला भएन होला, मेरा ठुला घर बङ्गालाहरू हुन सकेनन् होइन, जमिनहरू अथाह हुन सकेन होला, अनि उच्च तहमा पुग्न सकिएन होला। तर मैले लिएको विचार, मैले लिएको बाटो, मैले लिएको चाहिँ पथमार्ग ठिक छ र त्यो दिन चाहिँ हामीले कल्पना गरेको समाज समृद्ध समाज, समुन्नति समाज, अनि त्यो परिवर्तित समाज हुँदा मेरो पनि त्यो दिन भाग्य र भविष्य उज्यालो छ। र त्यस अर्थमा म आफ्नो कर्मथलोबाट, आफ्नो कार्यथलोबाट कहिले पनि अविचलित रूपमा लाग्नेछु र जुन ढङ्गले आफ्नो चाहिँ गति विस्तार तीव्रता दिने काममा अविरल हिँड्नेछु। र सँगैको साथीहरूले चाहिँ यो तहको चाहिँ औकात हैसियत प्राप्त गर्नुभयो, म आज यो अवस्थामा छु भन्ने भन्दा पनि अब जे छु त्यसैमा खुसी छु, जे छु त्यसैमा सेटिस्फाइड छु। अनि त्यति हुँदाहुँदै उच्च तहमा पुग्नुभएका अथवा धनमाल औकात हैसियत अथवा त्यो जीवन स्तरमा आमूल परिवर्तन आफूलाई ठान्ने व्यक्तित्वहरूले पनि कम्तीमा मलाई नमस्ते गर्ने तहको चाहिँ आफ्नो हैसियत बनाएको छु। र त्यो खालको चाहिँ मैले लिएको विचार, मैले लिएको आदर्श, मैले लिएको मूल्य मान्यता, मैले लिएको दर्शन, मैले लिएको चाहिँ त्यो आदर्शतम विचार र मैले हिँडेको पथमार्ग ठिक छ र मेरो भविष्य र आम समुदायको भविष्य उज्यालो छ भन्ने ढङ्गले हामी सोच्नुपर्छ, सकारात्मक सोचको थालनी गर्नुपर्छ। मैले यस अर्थमा तपाईँलाई किन यो कुरा जोड्दैछु भने अहिले कोभिड-19 का कारणले मान्छेलाई डिप्रेसन, नैराश्यता, हीनताबोध, अनि ऋण अथवा चाहिँ अरू खालका चाहिँ तनाव, थकान, गलान, निराशा, डिप्रेसन यस्ता खालको चाहिँ समस्याले आम मान्छेहरूमा चाहिँ पीडा छ अथवा छटपटाट छ। म यति भन्न चाहन्छु, यो पवित्र सञ्चार माध्यमका माध्यमबाट के मात्रै हो भने मेरो अर्थ के मात्रै भन्न खोज्दैछु भने मेरो अर्थ यहाँहरूले यसरी बुझिदिनुपर्छ। अब मान्छेसँग गरिबीका कारणले, कोभिड-19 का कारणले, ऋणका कारणले, रोजगारी गुमेका कारणले, अन्य छिमेकीका चाहिँ घर बङ्गला गाडी अथवा चाहिँ त्यो जीवनस्तर त्यो खालको चाहिँ देखिरहेको अवस्थामा आफू चाहिँ धिक्कार भइछु, बेकार भइछु, अब बेकार छ, जिन्दगी नै बर्बाद छ भनेर त्यस्तो डिप्रेसन अथवा नैराश्यताले मान्छेले के निम्ताउँछ भन्दा आत्महत्यालाई बढुवा दिन खोज्छ, मरौँ लाग्न सक्ने, अथवा कसैलाई हिंसा भड्काउँ, कसैलाई काटौँ मारौँ, अपराधीजन्य मनोवृत्तिहरू अथवा त्यो खालको परिकल्पनाहरू मान्छेले गर्न थाल्छ। त्यसो हुनाले जे छु म त्यसैमा सेटिस्फाइड छु। सङ्घर्षमय जीवनमा निरन्तरता आफ्नो यात्रा चाहिँ अविरल रूपमा लाग्नेछु, तर मनमा चाहिँ एकान्त रूपमा झोक्रिएर बस्ने, एकान्त रूपमा डिप्रेसन हुने, अनि एकाग्री हुने, अनि मनमा आफूलाई उकुस मुकुस भएको कुरा साथीहरूलाई भन्न अथवा मनपर्ने साथीहरूलाई भन्न पञ्चुसाइ गर्ने त्यस्ता मान्छेहरूले दुर्घटना निम्ताउन सक्नुहुन्छ। म त्यस्तो अर्थमा कम्तीमा आफूलाई केही पीडा छ, गाह्रो छ, कोभिड-19 का कारणले, अरू विभिन्न पारिवारिक सामाजिक कारणले केही असहजता महसुस गर्नुभएको छ भने मनपर्ने साथीलाई, जसलाई आफूलाई मनमा उकुस मुकुस भएको गुम्सेको कुरा त्यहाँ राख्दा आफूलाई हलुका हुन्छ र आफूलाई रिलिफ हुन्छ, त्यस्ता साथीहरूलाई मनमा लागेको कुरा भन्ने बानीको विकास गर्नुपर्छ। तर यसमा एउटा कुरा सचेत रहनुपर्छ, मनमा लागेको उकुस मुकुस भएको कुरा सम्बन्धित ठाउँमा भन्दा अथवा मन परेको साथीले भन्दा उसले चाहिँ तपाईँमाथि
त्यो गोपनीयता भङ्ग नगर्ने खालको त्यो खालको चाहिँ फेरि त्यो साथीले आफ्नो चाहिँ मनमा गुम्सेको कुरा काहीँ भन्नुभयो भने उसले फेरि अरू त्यसलाई अतिरञ्जना गर्यो भने अर्को दुर्घटना निम्तिन्छ। त्यस अर्थमा सचेत रहौँ, सावधानी बनाऊँ। हामीले अहिले आम श्रमजीवी साथीहरूलाई आउने विभिन्न खालका समस्याका बारेमा उहाँहरूलाई चाहिँ सचेत गराउँदै कोभिड-19 का प्रभाव, त्यसले ल्याउने सकारात्मक नकारात्मक प्रभाव र असरका बारेमा सचेत र उहाँहरूलाई जागरुक बनाउँदै अनि मान्छेमा आउने डिप्रेसन नैराश्यताका बारेमा कम गर्नका निम्ति हामीले विभिन्न गोष्ठी भेला सेमिनार तालिम गर्दै आइरहेका छौँ। अनि यसै सिलसिलामा हामीले अस्ति बानेश्वरको सिद्धार्थ फुडल्यान्डमा पनि एउटा कार्यक्रम गरेका छौँ। अनि त्यो कार्यक्रममा माध्यमबाट हामीले एउटा के खालको चाहिँ क्लास लिने र दिने सिलसिलामा कोभिड-19 र वर्तमान अवस्था र यसले ल्याउने प्रभाव र यसको असरको बारेमा विभिन्न खालका चाहिँ नेतृत्वपुञ्जहरूबाट हामीले त्यो विचार ज्ञानवर्धक कुरा दिने र लिने कामहरू अथवा त्यो ट्रेनिङ प्राप्त गराएका छौँ। सिलेक्टेड कार्यकर्ता र सिलेक्टेड नेतृत्वहरूलाई हामी देशव्यापी रूपमा एउटा परिचालित र त्यो खालको चाहिँ यो सही यो वर्तमान अवस्थाको बारेमा कोभिड-19 को बारेमा साथीहरूलाई नेतृत्वकर्ताहरूलाई परिचालित गर्दै जाने दौरानमा छौँ। त्यसै सिलसिलामा म तपाईँलाई के मात्र भन्न चाहन्छु भने म सुरेश आचार्य अथवा नेपाल ट्रेड इन्टरनेसनल जी फन्डको धादिङको संस्थापक अध्यक्ष र त्यस्तोसँग आबद्ध रहेका विभिन्न घटक युनियनदेखिबाट केन्द्र, इकाइ, जिल्ला, अञ्चल सबैतिर काम गरेको र नेतृत्वकर्ताको हैसियतले भन्नुपर्दा अथवा नेपाल कृषि तथा बगान क्षेत्र फापुन श्रमिक सङ्घ फापुनको तर्फबाट मैले अस्ति मात्रै विभिन्न नेपाल देश दर्शन देश दौडाको सिलसिलामा झापाको घैलाडुब्बा काँकडभिट्टा अथवा त्यो कन्याम इलामको कन्याम चिया बगान र अनि झापाको शनिचरी स्थित त्यो बुट्टाबारीमा रहेको चाहिँ गिरीबन्धु टी उद्योगमा काम गर्ने श्रमिकहरू, इलाम र झापाको चाहिँ त्यो चिया क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई उहाँहरूका मुद्दाहरू उठान गर्दै त्यहाँको वर्तमान अवस्था र परिस्थितिको बारेमा र कोभिड-19 को ले ल्याएको प्रभाव र असरको बारेमा साथीहरूलाई भेला बैठक अथवा गोष्ठीका माध्यमबाट त्यो ढङ्गले चाहिँ उहाँहरूलाई चेतना स्तर अथवा यो वर्तमान अवस्था तपाईँहरूको समस्या के छ, तपाईँको अवस्था के हो र कार्यस्थलको अवस्था के छ, हाम्रा समस्या के हुन्, राष्ट्रिय अवस्था के छ, स्थानीय तहका प्रतिष्ठान स्तरका अवस्था के छ भनिकन त्यो तहको चाहिँ त्यहाँ केही मुद्दाहरू उठेका थिए। स्थानीय तहका सरकार, प्रदेश तहका सरकारहरूसँग, राज्यका विभिन्न निकायहरूसँग हाम्रो त्यो मुद्दाहरू अहिले पनि उठान छन् र केही आन्दोलनका माध्यमबाट, केही सङ्घर्षका माध्यमबाट त्यो हाम्रा मुद्दाहरू स्थापित भएका छन्। अनि त्यसैलाई हामीले क्यास गर्नका निम्ति आम श्रमिक साथीहरूलाई सङ्गठित गर्दै उहाँहरूको हक अधिकार इज्जत प्राप्तिको सङ्घर्षमा इलामको कन्याम हाम्रो कमिटीका कन्यामको इलाम सूर्योदय नगर कमिटीका साथीहरू अनि इलाम जिल्ला कमिटीका साथीहरू, मेची अञ्चल विशेष त भन्नुपर्दा प्रदेश नम्बर 1 नेपाल ट्रेड इन्टरनेसनल जीवन प्रदेश नम्बर 1 का नेतृत्वपुञ्जहरू र त्यहाँ आम कार्यकर्ताहरूको बिच हामी विभिन्न गतिविधि गरेर अनि मेरो त्यो टिम त्यो सक्रियताका साथ सफलतापूर्वक काम गरिकन यहाँ तपाईँको माझमा उपस्थित भएको छु। र अर्को कुरा, धादिङ जिल्लामा चाहिँ विभिन्न कल कारखाना उद्योग धन्दामा काम गर्ने साथीहरूलाई कोरोनाको प्रभाव र वर्तमान अवस्थाको बारेमा सबै कल कारखाना उद्योग धन्दा धेरैभन्दा धेरै ठाउँमा पुग्ने प्रयत्न गरेको छु र सबै साथीहरूलाई यसले ल्याएको प्रभाव, यसले ल्याएको असरको बारेमा बुझ्न जान्नका निम्ति अथवा यसले हामीले कसरी यसलाई चाहिँ अब हाम्रो चाहिँ यो चुनौतीलाई समाधान गर्न सकिन्छ भन्ने ढङ्गले पनि अगाडि बढिरहेका छौँ। त्यसै सिलसिलामा विभिन्न कार्यस्थलमा काम गर्ने श्रमिकहरू, विभिन्न उद्योग धन्दा इन्डस्ट्रिजमा काम गर्ने श्रमिकहरू अनि यातायात क्षेत्रमा औपचारिक अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई भेट्दै वर्तमान अवस्था र यसका चुनौतीका बारेमा हामी बुझ्दै जान्दै र उहाँहरूका समस्याको पहिचान गर्दै सम्भावनाको खोजीहरूलाई सदुपयोग गर्दै चुनौतीलाई फेस गर्नका निम्ति अझ विशेष त भन्नुपर्दा रोजगारी गुमेका श्रमिकहरूलाई उद्योग धन्दा विस्थापित भएर रोजगारी गुमेका श्रमिकहरूलाई कसरी उद्योग सञ्चालन गरेर त्यो रोजगारी स्थापित गर्न सकिन्छ र साथसाथै सेवा सुविधा तलब भत्ता रोकेका उद्योग धन्दाले कसरी चाहिँ श्रमिकहरूलाई त्यो सेवा सुविधा दिलाइन सकिन्छ र अन्य निरन्तरता चलेका उद्योगहरूका श्रमिकहरूलाई चाहिँ सामाजिक सुरक्षा, व्यवसायजन्य स्वास्थ्य र सुरक्षा, राष्ट्रिय राजनीतिमा हुने उतार चढाव, श्रम बजारमा घट्ने घटना र ट्रेड युनियन अधिकार र प्रचलित ऐन कानुनका बारेमा नीतिगत कुराहरू, विधिगत कुराहरू, प्रचलित ऐन कानुनका बारेमा बुझ्न, जान्न र सिकाउनका निम्ति मात्रै नभइकन कतिपय बेलामा आन्दोलन सङ्घर्षका माध्यमबाट हाम्रा मुद्दाहरू स्थापित गराउने र कतिपय सन्दर्भमा नीतिगत विधिगत कुरा, प्रचलित ऐन कानुनलाई अधिकतम पालना र उच्चतम सदुपयोग गरेर मजदुरहरूका सेवा सुविधा र भाग्य र भविष्य उज्यालो बनाउने काममा हामी लागिरहेका छौँ। म यो समाज रूपान्तरण परिवर्तन आन्दोलन त्यति सजिलो छैन। सबै कुराहरू तपाईँहरूका बिचमा विभिन्न खालको असन्तुष्टि हुन सक्लान्, तपाईँहरूका बिचमा तिक्तता बेमेल असन्तुष्टि अथवा अघि मैले भने जस्तै डिप्रेसन नैराश्यताहरू हुन सक्लान्। तर हामी सकारात्मक कुराको, सकारात्मक सोचको थालनी गर्ने सिलसिलामा म मात्र के भन्न चाहन्छु भने समाजवाद सबै कुरा प्राप्ति भयो भने हामीले कल्पना गरेका सबै कुराहरू चाहिँ उपलब्ध भए अथवा हामीले जे खालको चाहिँ
त्यो वर्ग सङ्घर्षका कुराहरू चलायौँ, वर्ग सङ्घर्षका कुराहरू अनि अन्य विभिन्न समाज रूपान्तरण परिवर्तन आन्दोलन जे कुराहरू सिकायौँ, बुझायौँ, जान्ने बुझ्ने लिने र दिने माध्यमका माध्यमबाट हामीले जे जान्यौँ सबै कुरा हामीले हिजो भन्ने गरेका कुराहरू सबै प्राप्त भएको थियो। आज भने त समाजवाद आइहाल्थ्यो नि, समाजवाद। तर समाजवाद पूर्ण रूपमा नआए तापनि त्यो समाजवादको यात्रा र दौडानमा हामी छौँ र समाजवाद हामीले कल्पना गरेको समाज, त्यो समाज स्थापित नगरिन्जेलसम्म, त्यो मुद्दाले चाहिँ एउटा ल्यान्डिङ नभइन्जेलसम्म, त्यो समाज त्यो कल्पना गरेको चाहिँ प्राप्ति नभइन्जेलसम्म हामी जहिले पनि लागिरहनेछौँ। अनि त्यस अर्थमा सबै आमा बुबा दाजुभाइ दिदीबहिनी तथा श्रमजीवी साथीहरूलाई म मात्रै के भन्न चाहन्छु भन्दा हामीमा जे छ, जे सिप क्षमता छ त्यसलाई अधिकतम सदुपयोग गरौँ, उच्चतम प्रयोग गरौँ र अनि जुन क्षेत्रमा जहाँ जति छौँ त्यसै गरी खटौँ, त्यसै गरी डटौँ र भोलिको दिनमा हामीले देखेको उज्यालो सपना, नवीन बिहानी र सुन्दर नेपाल, सुखी नेपाली, समृद्ध नेपाल सबै प्राप्ति हुनेछ। त्यस अर्थमा यो कोरोना महामारीको विश्वव्यापी महामारी र हामी त्यसको चपेटामा परिरहेको अवस्थामा सबैले आफ्नो ठाउँबाट जुट्न, खट्न, हिँड्नका निम्ति हार्दिक अनुरोध र आग्रह गर्दै, निराशा र डिप्रेसन निराशा नभइदिन हुनको निम्ति अनुरोध गर्दै सबै श्रमजीवी साथीहरूलाई हार्दिक नमन र यहाँहरूप्रति के निवेदन गर्न चाहन्छु भन्दा यहाँहरूको जस्तोसुकै साह्रो गाह्रो दुःख पीडा अप्ठ्यारो सप्ठ्यारो अथवा ट्रेड युनियन कर्मीको हैसियतले अथवा नेतृत्वकर्ताको हैसियतले अथवा सुरेश आचार्यको हैसियतले जहिले पनि यहाँहरूको माझमा, यहाँहरूको साथमा रहिरहनेछु र मलाई जसरी यो मेरा विचारहरू, मेरा आफ्ना भनाइहरू राख्नका निम्ति आदरणीय आशिष ठकुरी, शिवराज आचार्य, रेडियो राजमार्ग 92 थोप्लो 1 मेगाहर्जको टिम र सम्पूर्ण साथीहरूले जसरी मलाई यो मौका प्रदान गर्नुभएको छ यहाँहरूप्रति असाध्यै ऋणी छु। ऋणी यस अर्थमा छु सर्वहारा र श्रमिक वर्ग र गरिखानी शोषित पीडित वर्गको जहिले पनि ऋणी छु। यहाँहरूको भाग्य र भविष्य उज्यालो बनाउने अभियानमा निरन्तरता लाग्नेछु भन्दै यो मौका दिनुभएकोमा सबै यो सञ्चारकारी टिमलाई विशेष धन्यवाद, हस्ते नमस्ते, धन्यवाद।